मैले हो भन्छु, किनकि नेपाली कङ्ग्रेसको मतदाताले आफ्नो चुनाव चिन्हभन्दा बाहेकको अर्को चुनाव चिन्हमा मत हाल्ने, मत हाल्न लगाउने कुरा छ, एकदमै गाह्रो कुरा हो। किन काङ्ग्रेसको मतदाताहरू अन्य पार्टीको जस्तो सङ्गठित मतदाता होइन, कसरी धोका दिन्छ र धोका दिन्न भन्ने कुरा होइन। नेपाली कङ्ग्रेसको मैले बुझेसम्म पार्टीको उम्मेदवार, पार्टीका कार्यकर्ताहरू जो खटिएर लागेका थिए, आफूसँग तालमेल नभएको दलहरूलाई पनि सँगै मत हालौँ भनेरै लागे। जस्तो उदाहरणलाई म काठमाडौँको मेयरमा रुख उपमेयरमा कलम चिन्ह लिएको गठबन्धनलाई लिएर मतदाताको बिचमा गएँ, तर मैले आफ्नै वडामा हेरेँ अथवा कतै पनि हेरेँ भनेदेखि त्यो ठाउँमा मैले त्यो दुइटाको बिचमा असाध्यै धेरै ठुलो फरक पाउँछु। त्यो हामी कसैले यो कलम चिन्ह लिएको उपमेयरको उम्मेदवारलाई धोका दिउँ वा कम मत दिउँ भनेर होइन, हामीले मतदाताको आह्वान गरेर हाम्रो कुरा, हाम्रो मतदाता भनेको चाहिँ त्यो हाम्रो आदेश पालना गर्ने वा हामीसँग असाध्यै धेरै कम्युनिस्ट पार्टीको जस्तो सङ्गठित मतदाता होइन कि। त्यसैले मलाई लाग्छ यो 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 हुने नै हो। अझ एउटा कुरा, अर्को कुरा सँगसँगै फेरि के पनि हेर्नुपर्छ भने जहाँ जहाँ हामीले कुरा बढी अहिले चर्चा गरिरहेका छौँ त्यो ठाउँ कस्तो ठाउँ हो भने उम्मेदवार लडेको पार्टीको आफ्नो मतदाताको शक्ति वा बेस 20% जति छ, जित्नुको लागि 100 मान्ने हो भने अर्को 80 त्यहाँ खनाइदिनुपर्छ। 80 खनाउने गरेर त 40 खनाउ पनि 60 नै पुग्छ, चुनिने हो नि त। तर नेपाली कङ्ग्रेस भएको ठाउँमा के हो, नेपाली कङ्ग्रेस 80 छ, उसलाई 20 थपिँदाखेरि 100 हुने हो। अब कम्युनिस्ट पार्टीको ठाउँमा त एउटा थप्न पनि सजिलो, किन उहाँहरूले आफ्नो पार्टीलाई कार्यकर्तामा आधारित पार्टी छ भन्ने सरकार थप्ने हो, अब थोरै थप्नुपर्ने भएकोले पनि त्यो व्यवहारिक पनि भयो। त्यसै काङ्ग्रेसलाई चाहिँ गठबन्धनमा जाँदै गर्दाखेरि अन्य पार्टीले भोट हालेको जस्तो, काङ्ग्रेसले चाहिँ अरू चिन्हमा भोट नहालेको देखिनुको दुईवटा कारण चाहिँ महत्त्वपूर्ण हुने भएको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम